अम्बो ओए माछा को किन मलाई किन अहिले त दबाई पो माछाको खोलमा त यसले चाहिँ एउटा जादु गर्छु म जादु थाहा छ यसको एउटा दुईटा बनाइदिन्छु हेर ल म साँच्ची बनाइदिउँ साँच्ची हेरिरहेछ तँले हेरिबस्छ यहाँ ल साँच्ची बनाउनु छ अनि हेरिबस्छ मलाई भरोसा लाग्छ बनाउँछु तँलाई एउटा यो म आधी भाग म खान्छु तँ एउटा डल्लै दिन्छु तँलाई हेरिबस् है दुईटा बनाउँछ बनाउँछु के कुरा गरेको यसले अब हेरिबस् है यहाँ हेरिबस् ल आश लागेको छैन है मलाई भनिन्छ त दुईटा होला नगरी हेरिबस् यहाँ डिस्टर्ब हुन्छ अरे मन्त्र जप्दैछु के ल सकिसक्यो है माग्न दिँदैन नि राम्ररी हेरिबस् ल कोदे एक कोदे हार हालम